सिक्किमको कानुन मन्त्री जसले अघिबाटै छेत्री बाहुनलाई गोजीमा मात्र गोजीमा राख्दा पनि आफ्नो हुँदैन भन्ने विवादित बयान दिइसकेका छन्, उनको अर्को बयान आएको छ, म तपाईँलाई यहाँ र यहाँ उनले के कुरा गरेका छन् त भन्दाखेरि अहिले यस्तो एजमा आयौँ अरे अनि डिजिटल ट्रेनिङहरू हामीले गराउँदैछौँ अरे, सरकारले डिजिटल ट्रेनिङहरू गराउँदैछ अरे, अनि त्यो डिजिटल ट्रेनिङबाट चाहिँ अब पोलिङ स्टेसनमा भोट लगाउन हाम्रो मतलब एसडिएफ पार्टीको समर्थकहरू गए कि गएन त्यो थाहा हुन्छ अरे, यो के भनेको उनले यो उनले घोर अपराध गरेका छन्। र इलेक्सन कमिसनको कानुनको अनि देशको मा हाम्रो ल अफ ल्यान्डको उनले उल्लङ्घन गरेका छन्। र कानुन मन्त्री भएर उनले साधारण भोटर्सलाई डराउने अनि धम्काउने काम गरेका छन्, साधारण जनतालाई डराउने धम्काउने काम गरेका छन्। अनि संविधानको आत्मा जुन भोट हाल्दाखेरि राखिनुपर्ने गोपनीयता, भोटको गोपनीयताको पनि उनले उल्लङ्घन गरेका छन्। र यो दण्डनीय अपराध हो, दण्डनीय अपराध हो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट आउने निकट दुई दिन तिन दिनभित्रमा हामी इलेक्सन कमिसन अफ इन्डियामा यसको सबै मेमोरेन्डम र एउटा कम्प्लेन लेटर बुझाउँदैछौँ। र मुख्यमन्त्री पवन चामलिङलाई हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोबाट अपिल गर्छौँ कि यस्तो खालको गैर कानुनी कुरा गर्ने, जनतालाई डराउने धम्काउने उनको ल मिनिस्टरलाई तत्काल बर्खास्त गरून्, तत्काल बर्खास्त गरून्, अनि यस्तो गरेको गल्ती गरेको कामको नैतिक रूपले पवन चामलिङले उनीमाथि कारवाही गरून् भन्ने हामी यो अपिल एसकेएम पार्टी राख्दछ। अति महत्त्वपूर्ण कुरा, हामी भारतमा बहुभाषी बहुजाति बहुधर्म भएको ठाउँमा छौँ, धर्मनिरपेक्षता हाम्रो देशको संविधानको आत्मा हो, हामी सबै जाति यहाँ मिलेर बसेका छौँ। तर मुख्यमन्त्री पवन चामलिङज्यूले सिक्किमको राजनीतिलाई, सिक्किमको समाजलाई कहाँतिर डोराएर लाने त, कहाँ लाने भन्ने कुरा म उनकै भाषणबाट सुनाउन लागिरहेको छु। जो पाँच तारिक हाम्रो हिन्दू सनातनी समाज हो, अनि हिन्दू सनातनी समाजमा हाम्रो इन्डियामा के गर्छ, कस्तो इन्डियामा छ, इन्डियामा ब्राह्मणले जैसी ब्राह्मणले छोएको खाँदैन, राम्रो सुन्नुहोस्, उपाध्याय ब्राह्मणले जैसी बाहुनले सानो जात भन्छ, र जैसी बाहुन जैसी ब्राह्मणको यहाँ त बाहु यहाँको त बाहु त ब्राह्मणले चाहिँ छोएको उपाध्याय ब्राह्मणले खाँदैन, त्यहाँदेखि जैसी बाहुनले फेरि छेत्रीले छोएको खाँदैन र छेत्रीले सानो जात भन्छ, त्यहाँदेखि छेत्रीले छोएको त्यहाँदेखि छेत्रीले मतवालीहरूले छोएको खाँदैन, नेवारले छोएको खाँदैन, हाम्रो सिक्किममा जस्तो भने अब सिक्किममा छ नेवारले छोएको खाँदैन हो भन्नुहुन्छ नि, त्यहाँदेखि नेवारदेखि लिएर तल यो मतवाली खेल जति छ नि लिम्बु तामाङसम्म त्यसले फेरि कामीले छोएको खाँदैन हो, त्यहाँदेखि काम फेरि कामीले दमैले छोएको खाँदैन, त्यहाँदेखि दमैले सार्की र दाइनीले छोएको खाँदैन। मुख्यमन्त्री महोदयले सिक्किमको समाजलाई के सन्देश दिन चाहँदैछ यो भाषण गत 5 तारिक डिसेम्बर 2018 दिन उनकै एसडिएफ पार्टी भवन बाइपास इन्द्र बाइपासमा आयोजित यो उनीहरूको जनसम्पर्क अभियानको समारोहलाई सम्बोधन गर्दै के भन्न चाहेको, सती प्रथाको विरुद्ध भारत लड्यो, छुवाछुत
को प्रथा विरुद्ध भारत लड्यो, जातिवादी व्यवस्था विरुद्ध भारत लड्यो, अनि आज कम से कम बाबा भीमराव अम्बेडकरले बनाउनु भएको धर्मनिरपेक्ष संविधानको बदौलत हामीले जातिवादी कुराहरू बिर्सन्दै आएका छौँ। आज हामी कमसेकम यो एजमा आइपुग्यौँ जहाँ मेरो छेउको साथी कुन जात पर्छ हामी याद गर्न छोडेका छौँ। मेरो कलेजमा पढ्ने, मेरो स्कुलमा पढ्ने, मेरो हस्पिटलको बेडमा मसँग एडमिट हुने कुन धर्मको, कुन जातको हामीले याद गर्न छोडेका छौँ। यो मेटर डारेर लानुपर्नेछ। तर पवन चामलिङले यहाँनिर एकपल्ट सिक्किममा उनको कार्यकर्ताहरूलाई, त्यो बितेको दिनहरूलाई झलास एक बाई एक, उपाध्याय बाहुनले जैसीले पकाएको छुएको खान्दैन, जैसीले चाहिँ फेरि छेत्रीले छुएको खान्दैन भनेर एक एक जात गर्दै गोत्रसम्म पुगेर उनले यो पुरानो व्यवस्थालाई जिउँदै पुनरुत्थान गरी ल्याएको छ। यसको असर के पर्छ सिक्किमको समाजमा, उनको कार्यकर्ताहरूमा यसको असर के पर्छ, उनी यो व्यवस्थाको पृष्ठपोषक किन हुन खोज्दैछन्, उनी यो व्यवस्थालाई पुनरुत्थान गरेर सिक्किममा के सुरु गर्न चाहँदैछन्। अति प्रिय पत्रकार साथीहरू, पवन चामलिङको 1993 सालमा पवन चामलिङको दिमाग र नसामा जुन जातिवादी बिउ रोपिएको थियो त्यो मरेको छैन, त्यो अझै फस्टाएर जान्दैछ। 93 सालमा नेप्टे र चेप्टेको राजनीति गर्यो, ओबिसी र एनबिसीको राजनीति गर्यो, त्यो राजनीति उनको नसाभित्र मरेको छैन, त्यो अझै जागृत भएर त्यो अझै झ्याङ्गिँदै गइरहेको, अनि अब त छेत्री बाहुनमा पनि उपाध्याय र जैसीको कुरा, छेत्रीको कुरा, मतवालीमा पनि विभिन्न जातको कुरा, अनि यतिसम्म कि सेड्युल कास्ट, आजको सिक्किमको युवा जमातले सेड्युल कास्ट भनेपछि एउटा समूह बुझ्छ सेड्युल कास्ट, तर उनले त यो सेड्युल कास्टभित्र पनि दमाई अर्कै, कामी अर्कै, सार्की अर्कै भनेर सिक्किमे जनतालाई यो के पढाउन खोज्दैछ। हामी मुख्यमन्त्री पवन चामलिङको यो वक्तव्यको घोर विरोध गर्दै, घोर भत्सना गर्दै, उनी आजको युगको नेता होइन तर 18 शताब्दी, 16 शताब्दी, 15 शताब्दीको जति बेला यो कुरा गर्नेहरू चाहिँ त्यति बेला हिरो सम्झिन्थे, हिरो हुन्थे यस्तो कुरा गर्नेहरू त्यति बेला, त्यो युगको नेता भनेर उहाँलाई हामी घोषणा गर्छौँ उनकै बोलीले गर्दा। अनि इन्द्र बाइपास स्थित एसडिएफ पार्टी भवन चाहिँ जातिवादी उब्जाउने फ्याक्ट्री हो भनेर हामी घोषणा गर्न चाहन्छौँ। इन्द्र बाइपास स्थित एसडिएफ पार्टीको बहुतले एसडिएफ पार्टी भवन चाहिँ सिक्किममा जातिवादी उमार्ने, जातिवादीलाई फस्टाउने यो एउटा विशालो फ्याक्ट्रीको रूपमा हामी आज घोषणा गर्न चाहन्छौँ। अब सिक्किमे जनताले यो फ्याक्ट्री बन्द गर्नुपर्छ, नत्र भने भविष्य जात जातमा टुक्रिएर फेरि हामी एकपल्ट मनुवादी व्यवस्थाभित्र जाने त, हामी फेरि मनुवादी व्यवस्थाभित्र जाने त हन। सिक्किममा, भारतमा यो हिन्दूहरूले पवन चामलिङको के खाइदिएको छ, भाषणको सुरुवातमा सुन्नुभयो हिन्दू समाजभित्र यस्तो हुन्छ भनेर, आज यहाँ समस्त भारतवर्षमा भएका अनि समस्त विश्वमा भएका हिन्दू समाजलाई चाहिँ छुवाछुत अहिले पनि छ भनेर मुख्यमन्त्री पवन चामलिङले भन्दैछ। हिन्दू धर्मभित्र चाहिँ छुवाछुत अहिले पनि छ, एउटाले छोएको अर्कोले खान्दैन, अर्कोले आएको छोए खान्दैन भन्दैछ। यो त्यही हिन्दू समाज हो जसले आफ्नो सती प्रथालाई भुलिदियो, बलिदान दिएको छ, तर आज पवन चामलिङले त्यो कुरालाई किन यहाँ बिउजाउँदैछ, समस्त हिन्दू समुदायलाई किन बदनाम गर्दैछ। जुनै पनि राजनीतिज्ञले हरेक धर्मलाई सम्मान, इज्जत, सम्मान अवसर दिएको हुनुपर्छ। यसरी कुनै पनि हिन्दू धर्मलाई घृणा गर्नु भनेको यो ठुलो राजधर्मको विपरीत कुरा हो। र यो विषयमा हाम्रो युवा अति नै यस्ता कुराहरूलाई तिलाञ्जली दिएर समाज उत्थानको निम्ति अगाडि बढ्नुभएको हाम्रो विकास बस्नेत भाइ, जो हाम्रो पार्टीको जेनरल सेक्रेटरी प्रेस एन्ड पब्लिसिटी हुनुहुन्छ, उहाँले दुई चार शब्द भन्नुहुनेछ। र आदरणीय जेकब दाजुले भनिसक्नुभयो है, मान्छेको दिमागमा जस्तो विष हुन्छ नि त्यो विष चाहिँ बारम्बार भन्छ भनेर भन्छ नि, उहाँले हरेक सम्भाषणमा भन्नुहुन्छ कि सिक्किममा अन्य दलहरूले जातको राजनीति गर्दैछ, धर्मको राजनीति गर्दैछ भनेर। अनि हामी बारम्बार उहाँलाई प्रश्न गर्छौँ कि जातको राजनीति र धर्मको राजनीति को चिनाइदेऊ,
हामीलाई नि डर छ सिक्किम नबिग्रोस् जातको धर्म जातको र धर्मको राजनीतिले भनेर उहाँलाई बारम्बार प्रश्न गर्दाखेरि उहाँले कहिले उत्तर दिनु भएन. तर उहाँको यो सम्भाषणले आज के व्याख्या गर्यो भन्दाखेरि चाहिँ वास्तवमा जातको र धर्मको राजनीति गर्ने मान्छे चाहिँ कोही होइन, पवन कुमार चामलिङ सिक्किममा सिङ्गो व्यक्ति रहेछ. आज सिक्किमेली समाजले जात र धर्मको राजनीति बिर्सिसकेको छ. आज हेर्नु छेत्रीको घरमा राई बुहारी छ, आज बाहुनको घरमा भोटे बुहारी छ. हामी एउटा ग्लोबल भिलेजमा बसिरहेको छौँ जहाँ चाहिँ अहिले ग्लोबल भिलेजको कन्सेप्ट आउँदैछ. ग्लोबल भिलेज भनेको के हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ जातिपाति छैन, जहाँ चाहिँ धर्मको विरुद्धमा लडाइँ हुँदैन भन्ने यो कन्सेप्ट आइसकेको छ. यस्तो कन्सेप्ट आएको बेलामा एउटा 65 वर्षको व्यक्तिले यस्तो कुरा गरेर सिक्किमे समाजलाई आज भाड्ने कोसिस गरेको छ. सिक्किमे समाजमा फेरि पनि त्यो जातिपातिको राजनीति जुन चाहिँ 60को दशकमा हुन्थ्यो, 50को दशकमा हुन्थ्यो, 70को दशकमा हुन्थ्यो. म 80को दशकमा जन्मेको मान्छे हो, मलाई याद छैन जातिपाति भनेको के हो भनेर. र त्यति बेला जन्मेको मान्छेले त्यो मानसिकतालाई आज फेरि यहाँ जग जाहिर गर्दैछ. अनि यहाँनिर उहाँको यस सम्भाषणबाट के बुझिन्छ भन्दाखेरि अल्पज्ञानी, कम्ती पढेको, उहाँकोमा विवेकता नभएको र राजनीतिलाई जात र धर्मको नाममा प्रयोग गर्यो भने मात्र मेरो राजनीतिक गोटी अगाडि बढ्छ भनेर उहाँले सोच त्यो सोच बनाइसक्नु भएको छ. तर सिक्किमे समाज, सिक्किमे युवाले अहिले यो जात र धर्म के हो भन्ने कुरा बिर्सिसकेको छ. आज हेर्नुहोस् आजको समाज कहाँ जाँदैछ भन्दाखेरि आइओटी, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसरी नै रोबोटिक साइन्स, मेसिन लर्निङ, भर्चुअल लर्निङ, टच कमर्स जस्ता यस्ता एउटा के आइटी क्रान्ति है, एउटा आइटी रेभोल्युसनमा जाँदैछ. आज भाषण गर्दाखेरि नि भाषणको शैली बद्लिसकेको छ. आज भाषणको शैलीमा के हुन्छ, टेड टक हुन्छ, द बिग ब्याङ थ्योरी जस्तो हुन्छ, द यङ सोल्जर यस्तो विषयमा आज कुराहरू हुँदैछ संसारमा. भनी चाहिँ सिक्किम जस्तो ठाउँमा बस्ने मुख्यमन्त्रीले चाहिँ आज जातपातको कुरा गर्नु चाहिँ सबैभन्दा तल्लो स्तरको यहाँनिर उहाँले राजनीति गर्नुभएको छ. यसको एसकेएम पार्टी घोर विरोध गर्दछ, घोर आपत्ति गर्दछ. हामीले एउटा सानो कसैले एउटा बोल्दाखेरि मिस्टेक भयो भन्दाखेरि त्यो मिस्टेक होइन, पार्टीको बयान बनायो. तर यहाँ त मुख्यमन्त्री स्वयंले बोल्दैछ, यो सिक्किम सरकारको आधिकारिक बयान हुनसक्छ भोलिको दिनमा गएर. एउटा एसडिएफ पार्टी जो चाहिँ 27 वर्षदेखि आज सत्तामा छ, त्यो पार्टीको आधिकारिक बयान हुनसक्छ. यसमा मुख्यमन्त्रीले स्पष्टी दिनुपर्छ. आज सिक्किममा साँच्चै जातको र धर्मको राजनीति गर्ने केवल एउटा व्यक्ति छ, त्यो व्यक्ति हो पवन चामलिङ. आज हेर्नुहोस् आज हाम्रो समाज कहाँ पुगेको छ. आज एउटा कुनै पनि जातलाई त्यसको जातको अङ्कित गरेर त्यसको वर्णलाई अङ्कित लाग्छ, त्यसलाई डेरोगेटरी एक्ट लाग्छ, त्यसलाई डिफर्मेसन लाग्छ. भनेपछि मुख्यमन्त्रीलाई पनि जुन जुन जातिलाई यहाँनिर औलाइएको छ, जुन जुन धर्मलाई औलाइएको छ, हामी सम्पूर्ण ती जातिलाई प्रतिनिधि गर्ने संस्था, ती धर्महरूलाई प्रतिनिधि गर्ने संस्थाहरूलाई हामी खुल्ला रूपले आह्वान गर्न चाहन्छौँ कि मुख्यमन्त्री विरुद्ध कानुनी लडाइँ हुनुपर्छ, कानुनी कारवाही हुनुपर्छ. किनभने आर्टिकल 15 एन्ड आर्टिकल 17 अफ इन्डियन कन्स्टिट्युसनले कुनै पनि जाति, कुनै पनि धर्मको विषयमा टिका टिप्पणी नगर्नु भनेर हामीले अलरेडी कन्स्टिट्युसनले प्रोटेक्ट गरेको छ. त्यसरी नै प्रिभेन्सन अफ एट्रोसिटी एक्ट 1989ले के भन्छ भन्दाखेरि कुनै पनि सेड्युल ट्राइब, सेड्युल कास्टलाई उनीहरूको जातको विषयमा उनीहरूलाई अवलङ्कित गर्यो भने चाहिँ त्यो चाहिँ कन्स्टिट्युसनल भयोलेसन हो, त्यो चाहिँ के अरे तपाईँको कानुनी रूपमा डिफर्मेसन लाग्छ, कानुनी रूपमा त्यो चाहिँ अपराध हो भनेर कन्स्टिट्युसनले भनिसकेको छ भने मुख्यमन्त्रीले पब्लिकली कन्स्टिट्युसनको उल्लङ्घन गर्नुभएको छ र जघन्य अपराध गर्नुभएको छ. र यो माथि चाहिँ सम्पूर्ण हिन्दू सनातन समाज, जति पनि जात जातिका यहाँ संस्थाहरू छ, जो जसलाई अङ्कित गरेको छ, उनीहरू सबैले मुख्यमन्त्री विरुद्ध कानुनी कारवाही गर्दै एफआइआर गर्नुपर्छ भन्ने हामी